सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। माओवादी केन्द्रद्वारा प्रदेश सभा बैठकमा अनुपस्थित सम्बन्धी प्रसङ्गबाट सत्ताधारी दल नेकपा माओवादी केन्द्रले मध्य प्रदेश सभाको बिहीबार बसेको बैठकमा अनुपस्थित भएको छ। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम छलफल बिना नै ल्याइएको भन्दै माओवादीले बैठकमा अनुपस्थित भएको हो। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको संसदीय दलका नेता भरत प्रसाद शाहले छलफल बिना नै नीति तथा कार्यक्रम ल्याइएको, सशस्त्र रकमान्तरमा व्यापक भ्रष्टाचार भएकोले आफूहरूले बिहीबारको प्रदेश सभा बैठकमा अनुपस्थित भएको जानकारी दिनुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेखित सशर्त अनुदान र रकमान्तर सहितको बुन्दामा हाम्रो केही असहमति हुँदाहुँदै पनि एकलौटी गर्न खोजिएको आरोप लगाउनुभयो। माओवादीको उपस्थिति र महत्त्वलाई मूल्याङ्कन नै गरिएको छैन, त्यसैले हामी बैठकमा अनुपस्थित भएका छौँ। सशस्त्र अनुदान र रकमान्तरको रकममा 10% कमिसन खाने शर्तमा चलखेल गरिएको उहाँले आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रले नीति तथा कार्यक्रम समेत बहिष्कार गर्ने तयारी गरेको जनाइएको छ। मध्य प्रदेशमा नेकपा माओवादी केन्द्रका 9 जना प्रदेश सभा सदस्य छन्। बैठकमा नीति तथा कार्यक्रम पारित गर्ने कार्यक्रम सूची रहेको थियो। माओवादी केन्द्रले असन्तुष्टि जनाएको छ। मन्त्री बन्ने होडबाजी र स्वार्थका कारण आफैमा कुरा नमिलेपछि सो पार्टीका सांसदहरू बैठकमै अनुपस्थित भएका छन्। एकलाई हटाएर अर्काले आफू नै मन्त्री बन्न पाउनुपर्ने अडान लिएपछि पार्टीभित्र असन्तुष्टि बढेको छ। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राम केवल शाहको निधन भएको छ। झन्डै 2 महिनादेखि लिभर क्यान्सरबाट पीडित डाक्टर शाहको दिल्लीको एक अस्पतालमा बिहान उपचारको क्रममा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँमा उपचार सम्भव नभएपछि एक साता अघि उनलाई दिल्ली लगिएको थियो। उनी मधेसका एक चर्चित, कुशल, अनुभवी नशा तथा हात जोड्ने रोग विशेषज्ञ थिए। 3 वर्ष अघि उनलाई मधेस सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी उपकुलपतिमा डाक्टर शाहलाई नियुक्त गरेको थियो। 9 जिल्लामा दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु भएको छ। सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरा मध्ये केहीमा आजदेखि खोप लगाउन सुरु भएको छ भने केहीमा सम्बन्धित जिल्लाले आफ्नो अनुकूलका समयमा भोलि वा पर्सिदेखि सुरु गर्न सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप अभियानमा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइनेछ। विभिन्न जिल्लामा दादुरा महामारी देखिएपछि अन्य जिल्लामा फैलिन सक्ने जोखिम बढेको भन्दै बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिन थालिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। कोरोना महामारीका बेला कतिपय बालबालिका दादुरा विरुद्धको खोप लगाउन छुटेकाले पनि संक्रमण देखिएको हुन सक्ने उहाँले बताउनुभयो। दादुरा रोकथामका लागि दादुरा विरुद्धको खोप नै उत्तम विकल्प भएकोले आफ्नो बालबालिकालाई खोप नछुटाउन उहाँले आग्रह गर्नुभयो। एकजना दादुरा संक्रमितबाट 18 जनासम्ममा यो रोग सर्न सक्ने उहाँले बताउनुभयो। नेपालले सन् 2019 मा दादुरा उन्मूलन गर्ने लक्ष्य राखे तापनि बेला बेलामा खोप प्रकोप देखिएको सन् 2023 सम्ममा उन्मूलन गर्ने लक्ष्य सारिएको थियो, तर यही समयमा फेरि दादुराको संक्रमण भेट्न थालेका छन्। सर्लाहीबाट अवैध 18 लाख रुपियाँ सहित 4 जना पक्राउ परेका छन्। बागमती प्रदेश 0102602299 नम्बरको कारमा लुकाई लैजाँदै गरेको 18 लाख रकम सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको सर्लाही प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कार चालक मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 का बाँसमाडीका 40 वर्षीय हेमराज विश्वकर्मा, कारमा सवार सुनसरीको बरा क्षेत्र नगरपालिका 4 घर भए हाल काठमाडौँ काडाघाडी बस्ने 31 वर्षका मौसम मग्राती, सर्लाहीका बागमती नगरपालिका 1 बस्ने 31 वर्षीय दीपक तामाङ र खोटाङ रावावेसी गाउँपालिका 4 बस्ने वर्ष 44 का विमल तामाङ रहेका छन्। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियारले थारूका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका 11 स्थित पूर्वतर्फ जाँदै गरेको सो कारलाई शंकाको आधारमा चेक जाँच गर्दा कारको पछाडि डिक्कीमा लुकाई राखेको अवस्थामा 18 लाख रुपियाँ फेला परेको हो। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीहरूलाई प्रोत्साहित गरी एमालेमाथि
आक्रमण गराइरहेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरेर नयाँ केन्द्रीय सदस्यहरूको शपथ कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। एमालेमा समाहित भएका मुकुन्द न्यौपाने सहित केन्द्रीय सदस्यहरूलाई शपथ तथा स्वागत कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले पहिचानवादीको नाममा एमालेमाथि देशभर नै हमला गरिरहेको बताउनु भयो। उहाँले कोशी प्रदेशमा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेको दाबी गर्नुभयो। उहाँले पहिचानवादीको नाममा सत्ता पक्ष नै मुठभेड गराउन लागि परेको भन्दै अब नेकपा एमाले प्रतिवादमा उत्रिने बताउनु भयो। उहाँले एमालेले पहिचानका नाममा भइरहेको आपराधिक क्रियाकलापको सामना गर्न नडराउने बताउनु भयो। अध्यक्ष ओलीले नेपाललाई जातिका नाममा दंगा फसाद गराउने षड्यन्त्रबाट प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर पहिचानको विष फैलाउन कोसिस गरेको पनि सफल नबनेको बताउनु भयो। पहिचानवादको संरक्षण पुष्पकमलवादीहरू भएको भन्दै प्रचण्ड पथ देशद्रोही र अपराधी पथ भएको जिकिर गर्नुभयो। प्रहरीको टाउको फुटो अनुहार कुचियो सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु हुनेछ। हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छ। हरेक जिल्लामा मोटरसाइकल दियो तिनै केटाहरू पुग्छ। पहिचान पहिले मैले त्यो 74तिर 73तिर कसैले जान नपाउने कार्यक्रम गर्न नपाउने केपिओली निषेध एमाले निषेध क्रिकेट निषेध अब अहिले प्रदेश नम्बर 1 मा पहिचान कार्यक्रमको सत्ता संरक्षण अपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरु हामीमाथि हमला कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन् भने गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य रामनारायणलाई मनिष सर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइरहेको छ पहिचानको नाम। यस कुरामा हाम्रो पार्टी किंचित डराउँदैन, लच्किँदैन, झुक्दैन। नो कम्प्रोमाइज। नेपाललाई जातिका नाममा दंगा फसाद गराउने, जातिका नाममा यो इरान प्रदेश राख्न खोजेको किन रहेछ भने हामी देखिन्छ नराख्दा हेर्नु छ, राख्ने हो भने के हो? गैर किरान भनेको त्यहाँ बस्न पनि नपाउने अवस्था बनिरहेको छ। यस प्रकारको प्रचण्डले सकेन यो विश्व आगो भइरहेको। प्रचण्डले खोजे हो देशभरि विश्व आगो फैलाउन पहिचानको राजनीति जातका राज्य, जातका नाममा राज्य यो कोसिस गरे भड्काउन खोजेको, बिथोल्न खोजेको प्रचण्ड। अब अर्कोतिरबाट प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नतादेखि नाम राख्ने अनि पछि गरिदिएको भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउँछ। त्यो प्रचण्ड एउटा चाइनिज नाटकमा कस्तो गर्छ भने एउटा मान्छे आउँछ, त्यो चाहिँ जर्नेल त्यसले गर्दा रानीको हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो त्रासे, यसो गर्दा यसो गर्दा जनेको के हो के थियो। एकछिनमा पहिचानवादी, एकछिनमा राष्ट्रियतावादी, एकछिनमा फाटोवादी, एकछिनमा तमासा झट्का यस्तो आवाज झट्काउँदा बेग्लै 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 चेहरा फट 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 जति बेला जस्तो यो अहिले पनि यो अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नाममा आफै सहमतिका साथ राखेर देशमा आन्दोलन भड्काउने फेरि पहिचानवादीको पक्षमा लिइरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारमा सीमित व्यक्तिले मात्र फाइदा लिने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल धितोपत्र बोर्डको 31औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले 56 लाख
डिम्यान्ड होल्डरलाई देखाएर सीमित स्वार्थ समूहले फाइदा लिने गरेको जिकिर गर्नुभयो। थोरै लगानी गर्ने पनि शेयर बजारमा कमाउने वातावरण बनाउनु पर्ने अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। बजेटमा सम्पूर्ण लगानीकर्तालाई सुरक्षित गर्ने खालको भएको भन्दै उहाँले बजेटको आम उद्योगी व्यवसायीलाई प्रमोट गर्ने खालको ल्याएको पनि तर्क गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले 56 लाख लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नु बोर्डको भूमिका महत्त्वपूर्ण भएको भन्दै मन्त्री महतले बोर्डले उच्च महत्त्व दिएर जिम्मेवारी पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कमोडिटी बजारलाई पनि शेयर बजारमा प्रवेश गराउन चर्चा चलिरहेको हरेक क्रियाकलापलाई पेपरलेस बनाउने कुरा भइरहेको बताउनुभयो। कार्यक्रममा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले 2 महिनाभित्र ब्रोकर सङ्ख्या 93 पुर्याउने बताउनुभयो। अध्यक्ष हमालले आगामी आर्थिक वर्षभित्र वस्तु विनिमय बजार सञ्चालनमा आउने जानकारी दिनुभयो। कुराहरू चाहिँ प्रचार हो। त्यो सामाजिक सञ्जालको जमाना छ। एउटाले लेखिदियो, संसारभरि पुग्यो, सबको हातमा स्मार्टफोन छ, लौ खत्तमै पारेछ कि क्या हो, स्वाटै घट्यो। हामीले स्पष्टीकरण दियौँ, त्यस्तो हुँदै होइन। त्यसपछि त्यो बढ्यो। त्यो बढ्ने क्रममा ती आम लगानीकर्ताहरूले कति फाइदा, त्यो तल गएपछि ठ्याक्कै जुन माथि जाँदाखेरि फाइदा हुन्छ, आम लगानीकर्ताहरूले कति फाइदा उठाए। त्यसबाट फाइदा उठाउने भने जो यसमा चाहिँ अत्यन्त विज्ञ छ, नियमित रूपमा त्यसलाई चाहिँ हेरिराखेको छ, के गर्दा कहाँ फाइदा हुन्छ भन्ने सम्पूर्ण जानकारी उहाँहरूलाई छ। मोस्ट प्रोभाबली उहाँहरूले नै त्यसको फाइदा चाहिँ उठाउनु भयो। त्यसकारण मलाई लाग्दछ यो शेयर मार्केटलाई सीमित व्यक्तिहरूको ले फाइदा पुर्याउने, फाइदा पुग्ने माध्यमको रूपमा मात्र यो सीमित हुनुहुन्न। यो आम लगानीकर्ताको यो ब्याङ्कमा राख्दा यति आउँछ, यहाँ राख्यो भने अलिकति फाइदा हुन्छ कि भनेर आफूले चाहिँ मेहनत गरेर आफ्नो चाहिँ पेट कटाएर भए पनि केही भोलि केही होला कि भनेर जुन लगानी गरेका छन्, उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने सबभन्दा ठुलो जिम्मेवारी यसको हो भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ प्रतिस्पर्धात्मक उसमा पनि लानुपर्छ। त्यो प्रतिस्पर्धामा लानको लागि धितो बोर्डले काम गरिरहेका छ। उपयुक्त समयमा ती कुराहरू पनि, यो कमोडिटिज मार्केट पनि अब यसलाई पनि यो शेयर मार्केटमा यो प्रवेश गराउने कुरा भइराखेको छ। त्यसो हुनाले म के भन्न चाहन्छु भने, अब अघि बोर्डका अध्यक्षजीले भनिसक्नु भएको छ, यो प्रस्तुतिमा पनि प्रेजेन्टेसनमा पनि आइसकेको छ। यसो अटोमेटेड सिस्टममा लाने र पेपरलेस हरेक क्रियाकलापहरूलाई चाहिँ पेपरलेस बनाएर लाने, कसैले अनड्यू एडभान्टेज लिन नपाओस् त्यसको सुनिश्चितता गर्ने, तोकेर त्यो समय सीमामा मापदण्ड पुग्ने सम्पूर्ण निवेदकहरूले न्याय पाउनुपर्ने सिद्धान्तलाई हामीले लागू गरिसकेका छौँ। त्यस अन्तर्गत 18वटा ब्रोकरहरूले ब्याङ्किङका सहायक कम्पनीहरूले समेत लाइसेन्स प्राप्त गरिसक्नु भएको छ। यसबाट ब्रोकरको सङ्ख्या 10औं वर्षको प्रयासपछि अब 50बाट अहिले 68 पुगिसकेको छ। तर हामी 2 महिनाभित्रमा चाहिँ यसलाई 93 पुर्याउँछौँ भन्ने आश लिएर बसेका छौँ। यसले यो 56 लाखभन्दा बढी भएका यो लगानीकर्ताहरू र देशको कुना काप्चासँग भएका हाम्रा लगानीकर्ता, जुन हाम्रा वित्तीय साक्षरता असाध्यै कम भएको मुलुकमा यो एउटा सशक्त ब्रोकर कम्पनीहरूले, ठुला कम्पनीहरूले उचित सेवा दिने, सेवाको स्तर वृद्धि गर्ने र उहाँहरूको अल्टिमेटली लगानीमा चाहिँ लागतमा कम गर्ने, प्रतिस्पर्धाको मार्फत लागत कम गर्ने हाम्रो नीति रहेको छ। यसै गरी कमोडिटी एक्सचेन्ज हामी आगामी आर्थिक वर्षमा सञ्चालन गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ। र हामीले एउटा महत्त्वपूर्ण कुरा चाहिँ अर्थतन्त्रको एउटा अर्को पाटो भनेको चाहिँ एउटा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको उचित माध्यमबाट
नेसनल इकोनोमी फर्मेसनमा सहयोग गर्ने, इकोनोमीको डाइभर्सिफिकेसनमा चाहिँ अटोमेटिक एउटा तपाईँको सिस्टमेटिक एउटा बाटो खोल्ने, त्यसमार्फत चाहिँ उद्यमशीलताको प्रवर्धन विकास एसएमई प्लेटफर्म पनि हामीले नेप्सेमा खडा गर्दैछौँ। क्याबिनेटमा प्रस्ताव अर्थ मन्त्रालयमा छ अहिले। अब केही समयमा त्यो पास भएपछि हामी त्यसलाई लागू गर्न साथ एउटा भेन्चर क्यापिटल र प्राइभेट इक्विटीको चाहिँ पूर्ण इकोसिस्टम नेपालमा तयार हुन्छ पहिलोपल्ट। उहाँले आगामी आर्थिक वर्षभित्र एसएमई प्लेटफर्म र वस्तु विनिमय बजार सञ्चालन गर्ने भेन्चर क्यापिटल प्राइभेट इक्विटी फन्डको इकोसिस्टम तयार गर्ने र धितोपत्र बोर्डको सेवा सुविधा अनलाइन प्रणालीबाट प्रवाह गर्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको बताउनु भएको छ। बिहीबार भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको बताउनु भयो। भट्टराईले न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमा नै अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने बताउनु भयो। उहाँले देशमा भ्रष्टाचारको अन्त गरी नेपाललाई बदल्न सङ्कल्पसहित अघि बढ्नुपर्ने खाँचो रहेको बताउनु भयो। समाज निर्माण गर्ने लक्ष्य सहित बनेको हाम्रो पार्टी हो। देशको विविधतालाई सम्बोधन गर्न हिमाल पहाड मधेसका सबै जातिबीच उनीहरूको जातीय र भाषीय पहिचानको आधारमा संहिताको व्यवस्थापन गर्ने, देशमा चरम भ्रष्टाचारको जुन विकृति छ, अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भनेर खोज्नु पर्ने, भ्रष्टाचार कोही छ भन्नुभन्दा पनि भ्रष्टाचार नगर्ने कोही छ भनेर सिलो खोज्नु पर्ने, यस्तो ठुलो एउटा सङ्क्रामक रोगबाट गुज्रेको अवस्था छ। त्यसको अन्त्य गरेर देशलाई सुशासन दिने र देशको साधन स्रोतको उचित उपयोग गरेर छोटै हाम्रै जीवनकालमा समृद्धि, केही व्यक्तिको निम्ति समृद्धि होइन, सबैको निम्ति समृद्धि, अर्थात् सबैको निम्ति लोकतन्त्र, सबैको निम्ति समृद्धि हो। यो लक्ष्य प्राप्त गर्ने लक्ष्य सहित जुन हामीले पार्टीको यो सुरुवात गरेका थियौँ। विभिन्न घुम्तीहरू भए, त घुम्ती हुँदै अहिले हामी विभिन्न नामहरू भए, हाम्रा विभिन्न चुनाव चिन्हहरू भए, कतिपयले अलि व्यङ्ग्य पनि हामीलाई जनताले पनि तपाईँहरू पार्टी कुन हो, के नाम हो, कुन चिन्ह हो, अर्कोचोटि के लिएर आउनुहुन्छ भनेर व्यङ्ग्य गर्ने समय जुन अवस्था भयो, तैपनि हामी संसार बदल्न र नेपाललाई बदल्न, अग्रगामी दिशामा लैजान, पछाडि फर्काउन होइन, अग्रगामी दिशामा लैजान, त्यो सङ्कल्पसहित हिँडेका अगुवाहरूको यो पार्टी भएको हुनाले हामीले यो बैठकबाट सबै प्रकारका अन्यल अकर्मण्यता, भ्रम हामीले चिर्नेछौँ। हाम्रो पार्टीको स्पष्ट दिशा के हो, हामी कहाँ जान खोजेको, हाम्रो छुट्टै पहिचान के हो। स्थापित काङ्ग्रेस कम्युनिस्ट ब्रान्डका जुन पार्टीहरू छन् र अहिले फेरि विभिन्न भूमिकाका रूपमा नयाँ शक्तिहरू उदाइरहेका छन्, त्योभन्दा फरक नेपाल समाजवादी पार्टी कुन अर्थमा फरक हो भन्ने कुरालाई स्पष्ट ढङ्गले हामीले यहाँ राखेर हामी जानेछौँ। स्पष्ट कार्यदिशा भएन भने अरू जतिसुकै मिहिनेत गरे पनि, राम्रो सङ्गठन बनाए पनि, चुनावमा अलिकति चुरीफुरी गरे पनि, राम्रो प्रचार प्रसार गरे पनि त्यो छेडेको हुन्छ हो। त्यसले यसलाई यो पार्टीको रूपमा पुनर्गठन भएपछि प्रष्ट ढङ्गले हामीले राख्न पाएका थिएनौँ, दस्तावेजीकरण गर्न पाएका थिएनौँ र हामी सबैले एउटै भाषामा बुझ्ने, एउटै भाषामा जनतामा पुर्याउने र एउटा शक्तिमा रूपान्तरण गरेर राज्य समाजवाद अथवा साम्यवाद, कम्युनिजम भन्ने धारका जुन पार्टीहरू छन् त्योभन्दा यो कसरी भिन्न हो भनेर आम आफ्नो ग्रुपमा पनि त्यसरी छलफल गर्नुहोस्। यहाँ पनि अब एउटा ठिक छ, समयको पाबन्दी छ, सबैले बोल्न चाहिँ समय। अध्यक्ष भट्टराईले पार्टीको मुख्य कार्यदिशा भनेको राजनीतिक कार्यदिशा भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी माग्नु भएको छ। बिहीबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा बैठकमा राङ्गा भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएकोमा गोबर बाहेक केही पनि नपाउने बताउनुभयो। उहाँले सो विषयमा गरेको गफप्रति आफू आत्मालोचित भएको बताउनुभयो। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा
यस्तो विषय बैठकमा उठ्नु सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताउनुभयो। सभापति लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गर्नुभयो। उहाँले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका गर्नुभयो। उहाँले गोर्खा नुवाकोट डेरलधुरामा मात्र विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाब माग गर्नुभयो। उहाँले बजेटमा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषय नपरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। भएका हुनाले म यो अनुमति चाहन्छु। सभामुख महोदय, नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैंकको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ। मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सम्मान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय। मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो? यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ। तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो, जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा, त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। सरकारले ल्याएर आएको हो कि फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको। एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न, 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमुलीले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? बजेट बन्नुभन्दा 4-5 महिना अगाडि हरेक राजनीतिक दलका अझ विषयविज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ। कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि। हाम्रो घोषणापत्रमा, हाम्रा वाचापत्रमा बाकाइदा लेखिएको छ नि। नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि। भनेपछि के सत्ता पक्ष के विपक्ष कसैको विमति होला र? हामीले कस्तो शिक्षा नीति बनाउने? आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ। किनकि तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो, मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भनेको हुँ। अनि यहाँ राजनीति कसरी भयो? तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ यहाँ कुनै नेताको जिल्ला अथवा गाउँठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ हजुर। सिङ्गो देशलाई हेर्नुपर्छ। अब त त्यसरी चल्दैन बाँडेर। सम्मानित सदनमा एउटा पार्लिमेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो। हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू, हामी त्यो रोग सार्न नै चाहन्नौँ। हामी तपाईँलाई त्यही सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने निर्णय सच्याउन माग गर्नुभयो। त्यस्तै उहाँले आगामी दिनमा बजेट बन्नुभन्दा 5 महिना अगाडि नै शिक्षा स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा बृहत छलफल गरेर साझा अवधारणा बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै आफूहरू जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै नागरिकता विधेयक संसदमा छलफल गर्नुपर्ने र आफूहरू छलफलमा भाग लिन पाउनुपर्ने पक्षमा रहेको उहाँले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार निजी क्षेत्रसँग सहकार्य बिना देशमा समृद्धि सम्भव छैन भन्ने कुरामा प्रश्न रहेको बताउनु भएको छ। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको निजी क्षेत्रलाई लगानी एवं व्यवसायका क्षेत्रमा आइपर्ने जस्तो सुकै समस्या हल गर्न सरकार सदैव तत्पर रहेको समेत प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले बुटवलको हिल्सद्वारा प्रवर्धित लुम्बिनी केबल कारको उद्घाटन गर्दै आफू नेतृत्वको सरकारले देश विकास र समृद्धिको यात्रामा निजी क्षेत्रलाई साथ लिएर अघि बढ्न चाहेको बताउनुभयो। उहाँले सरकारले यसअघि निजी क्षेत्रका लागि विभिन्न प्याकेज ल्याएको समेत बताउनुभयो। उहाँले बुद्धको जन्मस्थल लुम्बिनी जस्तो महत्त्वपूर्ण स्थानमा केबल कार तथा 5 तारे होटल सहितको पर्यटकीय संरचना निर्माण गर्दा यहाँका स्थानीय मात्र नभएर राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले पर्यटन क्षेत्रको बहुआयामी विकासका निमित्त भैरवा र पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायतका पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाइ लम्ब्याउन सरकारले आवश्यक नीति अवलम्बन गर्ने जानकारी दिनुभयो। यहाँ उपस्थित लगानीकर्ता एवं देशको निजी क्षेत्रका प्रतिनिधिहरूलाई अवगत नै छ। म आफै पनि देशको विकासमा निजी क्षेत्रको योगदान रहेकोले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीका सम्भावनाहरूलाई हर समय खुला राख्ने पक्ष रहेको कुरा यस्तै मञ्चहरूमा भन्दै पनि आएको छु। निजी क्षेत्रद्वारा निर्माण गरिएका सम्पन्न गरिने योजना र कार्यक्रमहरूमा मेरो सहभागिता सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई अझ दह्रो बनाउनु रहेको कुरा पनि म प्रश्न गर्न चाहन्छु। मलाई लाग्छ एकपटक आर्थिक क्रान्ति नै गर्नुपर्ने अवस्था छ। महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेट्ने प्रयास गरेको छ। सरकारले यसअघि पनि आर्थिक प्याकेजका कार्यक्रमहरू ल्याएर देशको निजी क्षेत्रलाई कुनै न कुनै रूपमा राहतको घोषणा गरेको थियो। यी दृष्टान्तहरूले वर्तमान सरकार निजी क्षेत्रको साथमा छ, उनीहरूसँगको सहकार्यबाट अघि बढ्न चाहन्छ भन्ने कुरा प्रमाणित भइरहेको छ। जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिसकिएको छ। यसले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। उच्च मुद्रास्फीति र अस्थिर ब्याज दरले राज्य एवं सामान्य नागरिकको बजेट प्रणाली, ज्याला, उद्योगको विकास र आम जनसमुदायको जीवनस्तरमा नकारात्मक प्रभाव पार्ने भएकोले यसमा सरकारले उपयुक्त कदम चाल्ने विश्वास पनि काल नै एउटा उदाहरण बन्न सकोस् भन्नेमा म जोड दिएर लागेको कुरा जानकारी गराउन चाहन्छु। झन्डै ऋणात्मक दिशामा रहेको अर्थतन्त्रमा गुणात्मक सुधार ल्याई 7.5% आर्थिक वृद्धि, उज्यालो नेपालको स्थापना, राष्ट्रिय गौरवका आयोजना लगायत पूर्वाधार क्षेत्रमा गुणात्मक विकास, असहमतिको राजनीतिबाट सहमति, सहकार्य र एकताको आधार निर्माण जस्ता उपलब्धि मेरो दोस्रो कार्यकालमा हासिल भए त्यसले प्रश्न गर्दा साझा सङ्कल्पका साथ सबैको सकारात्मक र रचनात्मक सहकार्य र सहयोग हुँदा फेरि पनि विकास र समृद्धिमा गुणात्मक सुधार ल्याउन सकिन्छ। यसपटक म प्रधानमन्त्री बन्दै गर्दा देशको अर्थतन्त्र झन्डै दुर्घटनाकै अवस्थामा थियो भन्दा पनि हुन्छ। तर करिब 6 महिनामा दुर्घटनाग्रस्त अर्थतन्त्रले लय समात्दै गएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आउनुमा सरकारको यही सङ्कल्प र इमान्दार प्रयास जिम्मेवार छ। लगानीका लागि भारतीय उद्योग व्यवसायीहरूलाई आह्वान गरेका छौँ। नेपालमा लगानीका सम्भावना रहेकोले यहाँ आई ठुलो मात्रामा लगानी गरेर प्रतिफल लिन नेपालका उद्योग व्यवसायीलाई पनि मैले आग्रह गरेको छु। सो भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीजीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेबाट अब नेपालमा हाइड्रो पावरका क्षेत्रमा ठुलो लगानीको बाटो खुलेको महसुस गरिएको छ र यो एउटा ऐतिहासिक पहल कदमी हो भन्ने कुरामा कुनै दुविधा छैन। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको जग्गा कारोबारलाई सञ्चालन गर्ने निर्णय गरिएको
गरिएको र यसले अर्थतन्त्र सुधारको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने बताउनुभयो। उहाँले उच्च मुद्रास्फीति र स्थिर ब्याज दरले असर पारेको भन्दै यसका लागि सरकारले उपयुक्त कदम चाल्ने विश्वास दिलाउनुभयो। उहाँले अब देश विकासको मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको धारणा राख्नुभयो। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गुरुङले आर्थिक वर्ष 80-81 को बजेटमा प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने जति अधिकार नदिएको बताउनुभयो। उहाँले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो अहिले पनि त्यस्तै देखिएको उल्लेख गर्नुभयो। उहाँले बजेट पञ्चायतकालीन र बहुदलकालीन बजेटको पुनरावृत्तिको रूपमा आएको बताउनुभयो। सांसद गुरुङले स्रोत व्यवस्थापन र बजेट वितरणमा हिसाबले बजेट एकात्मकवादी रहेको बताउनुभयो। बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई छुन नसकेको उहाँको भनाइ छ। उहाँले बजेट प्रगतिशील नभएको उल्लेख गर्नुभयो। प्रगतिशील कर प्रणाली पनि नभएको उहाँले बताउनुभयो। बजेटले मुलुकमा राष्ट्रिय पुँजीको विकास गर्न नसक्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताउनुभयो। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङदेलले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताउनुभयो। पुँजीवादी उत्पादन पद्धतिको स्थापना भयो र त्यो स्थापित पुँजीवादी पद्धतिको पुँजीवादी उत्पादन सम्बन्धलाई विकास गर्ने ढङ्गले प्रगतिशील उत्पादन सम्बन्धको तुलनामा त्यो अनुरूपको चाहिँ उत्पादन शक्तिको विकासमा यो बजेटले कहीँ कतै उल्लेख गरेको देखिँदैन। हामीलाई के याद छ भनेदेखि उत्पादक शक्तिको तुलनामा उत्पादन सम्बन्धको चाहिँ विकास भएन भने त्यहाँ क्रान्ति हुन्छ। प्रगतिशील उत्पादन सम्बन्धको तुलनामा उत्पादक शक्तिको विकास हुन सकेन भने त्यहाँ प्रतिक्रान्ति हुन्छ। मार्क्सवादीले भनेको कुरा यही हो, राजनीतिक अर्थशास्त्रले भनेको कुरा यही हो। सायद सोभियत सङ्घको चाहिँ 74 वर्षको समाजवादी सत्ता किन चाहिँ ढलेर प्रतिक्रान्ति भयो त्यहाँ। नेपालको यो संसदले पनि नेपालको सरकारले पनि यो कुरा सिक्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो कुरा भने के भनेदेखि हामीले जुन खालको पुँजीवादी प्रगतिशील उत्पादन सम्बन्ध स्थापना गरेका छौँ हामीले शान्तिपूर्ण जनक्रान्तिका माध्यमबाट तदनुरूपको उत्पादक शक्तिको विकास गरेर मात्रै हाम्रो समाजवादतर्फको चाहिँ गन्तव्यलाई हामी चाहिँ समाजवादतर्फको यात्रालाई हामी सुनिश्चित गर्न सक्छौँ। उत्पादनमुखी अर्थतन्त्रको विकास निर्माण गरेर मात्रै हामी राष्ट्रिय पुँजीको निर्माण गर्न सक्छौँ र राष्ट्रिय पुँजीको विकास गरेर मात्रै यो धनी र गरिब बिचको खाडललाई चाहिँ हामी घटाउन सक्छौँ। समान वितरण छ र उत्पादित सामानको चाहिँ उपभोगमा जुन खालको असमान वितरण छ यसलाई चाहिँ हटाउनुको लागि यो बजेटले कुन चाहिँ व्यवस्थापन गरेको छ। राजनीतिक संहिता आएपछि प्रशासनिक संहिता आएको छैन। हाम्रो प्रशासनिक संयन्त्रहरू केन्द्रीकृत मानसिकताबाट मुक्त हुन सकिराखेका छैनन्। बजेट पास भएको महिनाबाट नै केही महिनाबाट नै कार्यान्वयनमा जाने अवस्था अहिलेको प्रशासनिक संरचना र नीति नियमहरू पर्याप्त छैनन्। खारेजी तथा गाभिने भनेर प्रस्ताव गरिएका 20वटा निकायहरूको व्यवस्थापन गर्नमा फेरि पनि लफडा सुरु हुनेछ। अहिलेसम्म मालिक भएर कदाइ गरेका अधिकृतहरूको कसको माथामा बस्ने भन्ने लडाइँ सुरु हुन्छ र राजनीतिक दल र नेताहरू तिनीहरूको पक्ष लिने पक्षधरता जनाउने प्रक्रियाको सुरुवात हुन्छ र यो प्रक्रियाको व्यवस्थापन ठुलो चुनौती हुनेछ र यसको समाधानमा सरकारले एकदमै ध्यान दिन जरुरी छ। हाल प्रतिपक्षी दलमा रहेका एकजना नेताले एउटा कार्यक्रममा बोल्नु भएको रहेछ। मैले भिडियो हेरेँ। त्यो के भन्नुभएको रहेछ भने गाँजाको रेसाबाट बनेको कपडाको कोट कम्तीमा अन्तर्राष्ट्रिय बजारमा $500 देखि $1000 एक पिसको बिक्री गर्न गर्छौँ। यो कानुन पास गर्यो भने हरेक नेपालीलाई मिनिमम वार्षिक 20-25 लाख कमाउने गरी ग्यारेन्टी दिन्छु भन्ने ठोकुवा गर्नुभएको रहेछ। लोकल रक्सी त आफ्नै सिप हो, यसलाई किन प्रोत्साहित नगर्ने? गाँजा खाने शिवलाई चाहिँ हामीले भगवान भनेर ढोग्न जाने अनि गाँजाले हामीले हिट गर्ने भनेर भन्नुभएको रहेछ। तर यही रोस्टमबाट सरकारको बजेटमा छलफल गर्दै जाँदा मैले बिर्सेँ एकजना मान्यज्यूले दोहोऱ्याइ भन्नुभयो, गाँजा भात हो, गाँजा नेपालको प्राथमिकता हो, गाँजा खोल्ने कसले चाहेको, गाँजा कसलाई चाहिएको भनेर भन्नुभयो। यसैले राष्ट्रको नेतृत्व गरेका राजनीतिक जीवनको अनेक आरोह अवरोह पार गरेका अग्रजहरूबाट छलफलको यो स्तर मैले कल्पना पनि गरेको थिएन र आज आम जनताको पनि यो अपेक्षा होइन। केही पक्षबाट नागरिक समाजमा हामी नागरिकता विधेयकको विपक्षमा थियौँ भन्ने जस्तो प्रचारहरू भइराखेको छ। हामीले अस्ति पनि भन्यौँ कि हामी त्यो प्रक्रियाको विरुद्धमा थियौँ। विषयमा त अब संसदमा आएपछि छलफल हुन्छ,
त्यसपछि हामीले हाम्रो धारणाहरू राख्छौँ र मूलभूत रूपमा जो बाबुआमा नेपाली नागरिक छन् उनीहरूका छोराछोरीले नेपाली नागरिकता पाउनुपर्दछ, वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने कुरामा हाम्रो कुनै द्विविधा र फरक मत छैन। तर फेरि पनि त्यो जन्मको आधारमा नागरिकता वितरण गर्दाखेरि त्यो सुविधा लिएर कसैले कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूमा छानबिन हुनुपर्दछ र त्यस्तोलाई कारबाही हुनुपर्दछ भन्ने कुरामा फेरि हामी निरन्तर कायम छौँ। त्यसकारण त्यो गलत प्रचार नगरियोस्। राष्ट्रपति भन्ने व्यक्ति होइन, संस्था हो। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि के आधारमा गरियो भन्ने कुरा जवाफ चाहिन्छ नै संसदलाई। अहिले राजस्व उठ्न सकेन, अहिले चालु आर्थिक वर्षमा लक्ष्य प्राप्त हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ। तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्द काम गरिएको छ, त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ। तपाईँले हवाई टिकटमा भ्याट लगाउने कुरा गर्नुभएको छ। मानिसहरू भन्छन् त्यसै नै हाम्रो हवाई टिकट दर अहिले पनि महँगो छ। त्यसमा भ्याट पनि तपाईँले जोड दिनुभयो भने त्यसको कारण पर्यटकहरूको आउने क्रममा प्रभाव पर्यो भने त्यो असुली बेसी हुन्छ कि त्यसले गर्ने नोक्सानी बेसी हुन्छ त? यसतर्फ हाम्रो ध्यान गयो कि गएन? होटलहरूमा हामीले जुन थप करहरूको व्यवस्था गरेका छौँ त्यसले के प्रभाव पर्छ? त्यसतर्फ हामीले ध्यान पुर्याउन सक्यौँ जस्तो भन्ने मलाई लाग्दैन। पद्धतिको अन्त्य अध्यक्ष लिङदेनले आर्थिक वर्ष 80-81 को बजेट राजस्व असुलीको लक्ष्य प्रगति हुन नसक्ने देखिएको बताउनुभयो। उहाँले बजेट अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्नुभयो। उहाँले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको बताउनुभयो। अध्यक्ष लिङदेनले मल कारखाना खोल्ने, हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतदेखि प्रधानमन्त्रीहरूले खाली भारतलाई नदीनाला बेच्ने मात्र ध्यान दिएको बताउनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।